सो जस्तै कि साथीहरु तपाईले हेर्नुभयो मैले मेरो फेसबुक स्टोरीमा एउटा लिरिकल सङ राखेको थिएँ। यस्तो टाइपको फिचर त नेपालमा आएको थिएन हैन, यस्तो टाइपको स्टोरीमा म्युजिक राख्ने फिचर नेपालमा थिएन। तर साथीहरु हाल चाहिँ फेसबुकले यो फिचरलाई नेपालमा पनि अवेलेबल गरिदिएको छ। यदि तपाईकोमा आएको छ भने एकचोटी फेसबुक स्टोरीमा गएर चेक गर्नुस्, त्यहाँनिर एउटा म्युजिक अप्सन देखाउँछ। यदि आएको छैन भने आफ्नो एप्लिकेसनलाई एकचोटी अपडेट गर्नुस्, फेसबुक एप्लिकेसनलाई अपडेट गर्दा पनि आएन भने केही दिन वेट गर्नुस्, तपाईकोमा पनि यस्तो टाइपको फिचर आउँछ। सो आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु तपाईले कसरी आफ्नो फेसबुक स्टोरीमा म्युजिक राखेर कसरी तपाईले फोटोहरु अथवा लिरिकल भिडियोहरु कसरी बनाएर स्टोरीमा राख्न सक्नुहुन्छ। जान्न चाहनुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। यसको लागि साथीहरु तपाईले आफ्नो फेसबुक एप्लिकेसनलाई ओपन गर्नुस् हैन। अब यसमा साथीहरु तपाईले स्टोरीमा राख्नु छ भने यहाँ जस्ट क्रिएट स्टोरी भन्ने अप्सन हुन्छ हैन, यसमा क्लिक गर्नुभयो भने तपाईको स्टोरी देखाइदिन्छ, तर तपाईको ग्यालेरी खुल्छ। अब यहाँनिर हेर्नुस् त एउटा म्युजिक अप्सन आएको छ नि, पहिले यहाँनिर म्युजिक अप्सन थिएन, अब यहाँनिर एउटा म्युजिक अप्सन आइसकेको छ। यो अप्सनमा टच गर्नुभयो भने साथीहरु यहाँनिर तपाईलाई डिफ्रेन्ट टाइपको म्युजिकहरु देखाउँछ है। यसमा जति नेपाली म्युजिक देखि लिएर सबै म्युजिकहरु जस प्राय जसो सबै तपाईले पाउनुहुन्छ। अब यहाँनिर साथीहरु तपाईले सर्च गरेर पनि निकाल्न सक्नुहुन्छ हैन, कुनै म्युजिक अथवा कसैको तपाईले सेभ गरेर राख्नु भएको छ भने त्यो पनि निकाल्न सक्नुहुन्छ, अथवा कसैको बर्थडे छ भने बर्थडे विश गर्नको लागि पनि तपाईले यहाँबाट बर्थडे वाला म्युजिकहरु निकाल्न सक्नुहुन्छ हैन, स्टोरीमा जो शेयर गर्नको लागि। ओके, यहाँबाट धेरै अप्सनहरु छ, तपाईले चुज गर्न सक्नुहुन्छ है। तर म्युजिकको लास्टमा हेर्नुहुन्छ भने यहाँनिर लिरिक्स दिएको छ है। लिरिक्सको मतलब के हो भने तपाईले जस्तै कि यसलाई चुज गर्नुभयो भने यहाँनिर लिरिक्स पनि बज्छ है। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ, मैले राखे, अब यहाँनिर हेर्नुस् लिरिक्स पनि देखाइराछ। सो यो लिरिकल तपाईले बनाउन चाहनुहुन्छ भने यहाँबाट बनाउन सक्नुहुन्छ र यसको ब्याकग्राउन्डहरु तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसरी डिफ्रेन्ट टाइपको ब्याकग्राउन्डहरु छ हैन। तपाईलाई फोटो राख्नु छ भने तपाईले यहाँनिर क्लिक गरेर तपाईले तल झार्नुभयो भने तपाईको फोटोहरु देखाउँछ। सो फोटो पनि राख्न सक्नुहुन्छ। यसलाई अझै राम्रो बनाउनको लागि तपाईले यसमा धेरै कुराहरु गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले यो स्टिकरको अप्सनमा गएर तपाईले डिफ्रेन्ट टाइपको स्टिकरहरु हुन्छ हैन, स्टिकर पनि राख्न सक्नुहुन्छ। नभए यहाँनिर एउटा इफेक्ट अप्सन छ, इफेक्ट अप्सनमा गएर तपाईले यस्तो टाइपको इफेक्टहरु राख्न सक्नुहुन्छ हैन। धेरै राम्रो कुराहरु छ, त्यो तपाईले आफैले आफ्नो क्रिएटिभिटी देखाएर यसलाई राम्रो बनाउन सक्नुहुन्छ है। अब तपाईले कुनै म्युजिकको बीचको भाग राख्नु छ भने त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। यसमा त म्युजिक पुरै हुन्छ। अब तपाईलाई त्यो फर्स्टको स्टार्टिङ मन परेन भने यो म्युजिकमा क्लिक गरेर साथीहरु तपाईले कहाँबाट राख्न चाहनुहुन्छ त्यो यहाँबाट यसरी चुज गर्न सक्नुहुन्छ है। यहाँनिर डिफ्रेन्ट टाइपको हुन्छ, कुन भागबाट राख्नु छ त्यहाँबाट तपाईले चुज गरेर अनि त्यसलाई शेयर पनि गर्न सक्नुहुन्छ। अब तपाईले केही यसको फन्टहरुलाई चेन्ज गर्नु छ भने यहाँबाट तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ हैन, डिफ्रेन्ट टाइपको तरिकाले आउँछ। सो यसरी गर्न सक्नुहुन्छ। धेरै टाइपको अप्सनहरु छ, तपाईले एकचोटी चलाउनु भयो भने तपाईलाई सबै आइहाल्छ। सो यसरी चाहिँ तपाईले फेसबुकमा आफ्नो स्टोरीमा म्युजिक राख्न सक्नुहुन्छ। कसैको बर्थडे छ भने बर्थडेमा गएर तपाईले उसको फोटो राखेर हैन त्यसको बर्थडे विश पनि गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुस् र यो भिडियो यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुस्। साइडमा दुईवटा काम लाग्ने भिडियोको लिंक छ, तपाईसँग थोरै समय छ भने चेकआउट गर्नु होला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।